Good morning everyone. आज म गान्तोकमा छु. One of the most visited hill station of North Eastern India. ठिकै यहाँ हरिसरलाई भेटेँ एमजी मार्गमा र उहाँलाई पनि लिएर आएँ यहाँनिर. हरिसरलाई भेटेँ मलाई खुसी लाग्यो. दुईजना भयो एक्लै थिएँ बोरिङ भइरहेको थियो. गान्तोक सिक्किमको क्यापिटल सिटी जसको पपुलेसन अराउन्ड 2 lakhs छ भने यहाँ भुटिया लेप्चा नेपाली कम्युनिटीको मानिसहरू बसोबासो गर्ने गर्छन्. यसको अल्टिट्युड लगभग 5500 मिटर एबभ द सी लेभल छ र यहाँको वेदर एकदम प्लिजेन्ट. यहाँको मानिसहरूको अतिथिलाई सत्कार गर्ने जुन एउटा भावना छ त्यो अति नै उत्तम र यहाँको पिस र यहाँको ट्रेङ्क्युलिटीको कारणले गर्दाखेरि धेरैभन्दा धेरै टुरिस्टहरू गान्तोकमा एट्र्याक्ट हुन्छन्. अराउन्ड 2 लाख पपुलेसन भएको जग्गामा एभ्री इयर 3 लाखभन्दा बेसी टुरिस्टहरूले भिजिट गर्ने गर्छन् र यसैले गर्दाखेरि यसलाई एउटा नर्थ इस्टर्न स्टेटको हिल स्टेसनहरूमध्येमा एउटा वान अफ द मोस्ट भिजिटेड हिल स्टेसन पनि बनिन्छ. र मोस्ट इम्पोर्टेन्टली यो गान्तोकको महत्त्व कसरी यत्रो बेसी बढ्यो भन्दाखेरि एकमा त गान्तोकको नजिकमा छाङ्गु लेक भयो, नथुला पास भयो र नर्थ सिक्किममा गुरुदोङमार लेक र यो लाचेन लाचुङ र युमथाङ भ्याली जुन चाहिँ एउटा नेचुरल ब्युटी छ त्यो पनि एउटा रिजन हो भने यहाँको वेदर र यहाँको पिस अर्को रिजन हो. लक्ष्मण सरसँग भेटेँ खाजा खान जुन चियाको खाजा खाउँ भनेर हामी यहाँ टुरिज्मको माथि रसोईमा आएर खाजा खानु बस्दा मात्रै थाहा भयो कि सरले यसरी ब्लग बनाउँदै हिँड्नु भएको रहेछ. आज मलाई अभर पार्नुभयो, म अभर परेँ पनि. अनि यहाँ एक दुई शब्द भनिदिनु तपाईँको पनि अलिकति भन्नुभयो. मैले त के भन्नु र उहाँ धेरै जानकार हुनुहुन्छ कतिवटा कुरामा र उहाँले यसरी ब्लग बनाउनु रहेछ. इन्फर्मेटिभ ब्लगहरू अगाडि पनि धेरैवटा उहाँले बनाएर आफ्नो युट्युब पेजमा हालिसक्नु भएको छ. मैले त्यो म पनि एज अ सब्सक्राइबर त्यो हेर्छु र राम्रो कुराहरू उहाँले हाल्नुहुन्छ र यो पनि एउटा टुरिज्म र सिक्किम र गान्तोकको सम्बन्धित उहाँले एक दुईवटा कुरा हाल्नु भएको र आजको ब्लग त्यो विषयमा रहेछ र यो पनि सायदै अब उहाँले हालेपछि हामीले हेर्न पाउँछौँ, धेरैवटा कुरा जान्न पाउँछौँ र म यति नै भन्न चाहन्छु कि उहाँलाई पनि आउँदो दिनमा यस्तो जुन एउटा नयाँ पाराले उहाँले ब्लग बनाएर नयाँ आफ्नो एउटा इन्ट्रेस्टलाई अगाडि लिएर जानुहुँदैछ. त्यसको धेरै धेरै मेरोपट्टिबाट धेरै धेरै शुभकामना र आउँदो दिनमा धेरैवटा यस्तो इन्फर्मेटिभ भिडियोहरू हामी पनि हेर्न पाऊँ. युट्युबमा तपाईँलाई सब्सक्राइब गरेर धेरैवटा कुरा हामी पनि जान्न पाऊँ भन्ने एउटा चाहना राख्दै म मेरो एक एउटा कुरा यो ब्लगमा यति नै भन्न चाहन्छु. थ्याङ्क यू सर, थ्याङ्क यू सो मच. म अहिले व्हाइट हलमा छु हो. यो व्हाइट हल भनेको चाहिँ गान्तोकको एउटा हिस्टोरिकल मोनुमेन्ट, एउटा इम्पोर्टेन्ट हिस्टोरिकल मोनुमेन्टमा एउटा हो. यो व्हाइट हलको आफ्नै इतिहास छ. 19th सेन्चुरीमा सिक्किम एउटा इन्डिपेन्डेन्ट कन्ट्री भए तापनि यो ब्रिटिसको प्रोटेक्टोरेटमा थियो र ब्रिटिसले सिक्किमको एक्सटर्नल कुराहरू र जुन चाहिँ अरू कन्ट्रीसँगको रिलेसन, फरेन अफेयरको कुराहरूलाई निगरानी गर्नका निम्ति एउटा पोलिटिकल अफिसरको एपोइन्टमेन्ट गरेका थिए र फर्स्ट पोलिटिकल अफिसर सिक्किममा जोन क्ल्युड वाइटलाई पठाएको थियो र जोन क्ल्युड वाइट सिक्किममा धेरै वर्ष बसे र उसकै मेमोरीमा यो व्हाइट हलको निर्माण गरिएको थियो. यो व्हाइट हल 1932 मा बनाइएको थियो, ब्रिटिसले बनाएको थियो र जोन क्ल्युड वाइटको मेमोरीमा. र यो व्हाइट हल चाहिँ ब्रिटिस आर्किटेक्चरल स्टाइलमा बनाइएको छ. व्हाइट छ, यो खालको बिल्डिङ त्यति बेला सिक्किममा थिएन र ब्रिटिसको आर्किटेक्चरल स्टाइलको बिल्डिङ चाहिँ भन्नु पऱ्यो भने सिक्किममा यही मात्रै होला, एउटा युनिक छ. र यो चाहिँ 1932 मा यसको निर्माण गरिएको, कन्स्ट्रक्सन गरिएको हो र अहिले चाहिँ यो टुरिस्टको लागि चाहिँ यो ओपन गरेको छैन, तर पनि यो एउटा वान अफ द म्याग्निफिसेन्ट बिल्डिङ मध्येमा एउटा छ.
अहिले म गान्तोकको खाङलाखाङ प्यालेसको अगाडि छु। यो पछाडि प्यालेस गेट देखिँदैछ। गान्तोकभन्दा अगाडि सिक्किमको क्यापिटल नर्थ सिक्किमको तुमलुङ भन्ने जग्गामा थियो। 9th किङ जो सिक्किमको थियो थुतुप नामगेल, उहाँले तुमलुङदेखि गान्तोकमा क्यापिटल सिफ्ट गर्नुभयो 1894 मा। र 1894 मा क्यापिटल सिफ्ट गरिसकेपछि रेसिडेन्ट जुन चाहिँ किङ एन्ड क्विनको रेसिडेन्सको लागि यो दरबारको निर्माण गरियो। प्यालेसभित्र एउटा खाङलाखाङ भन्ने एउटा गुम्पा पनि छ। त्यो गुम्पामा चाहिँ डिफ्रेन्ट टाइप अफ त्यो रिलिजियस फेस्टिभल अफ बुद्धिस्ट रिलिजियस फेस्टिभल पनि सेलिब्रेट गरिन्थ्यो। र त्यसको साथसाथै रेसिडेन्स पनि थियो राजा र रानीको। यहाँबाट चाहिँ यो सिक्किमको किङडममा रुल गर्थ्यो थुतुप नामगेल राजाले। र एउटा यसको एउटा हिस्टोरिकल एउटा एकदमै इम्पोर्टेन्स छ। म अहिले सेक्रेटेरिएटको अगाडि छु, टासिलिङ सेक्रेटेरिएट। यो सिक्किमको एडमिनिस्ट्रेटिभ बिल्डिङ हो। यसमा सबै मिनिस्टर्सहरू र जति पनि डिपार्टमेन्टल अफिसर्सहरूको अफिस हो यो। र यहाँबाट चाहिँ सबै सिक्किमको इन्टायर एडमिनिस्ट्रेसन यो अफिसबाट चल्छ। लेजिस्लेटिभ एसेम्ब्लीको अगाडि छु। सिक्किममा 32 वटा एसेम्ब्ली कन्स्टिट्युएन्सी छ। र त्यो 32 वटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा इलेक्टेड भएको 32 जना मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीहरू चाहिँ यहाँ बसेर चाहिँ कानुन बनाउने काम गर्छन् सिक्किमको लागि। दामोदर रोपेर चाहिँ यो गान्तोकको चाहिँ हो। यसको टिकटको प्राइस रहेछ 3 to 5 years, up to 3 years free, 3 to 5 years 68 rupees, above 5 years 130 rupees, month pass 959 rupees. र यसको टाइमिङ चाहिँ रहेछ तपाईँको 9 AM to 6:30 PM। म अहिले गान्तोक रोपवेमा छु हो। यो रोपवे चाहिँ अलमोस्ट 1 किलोमिटरको स्ट्रेचमा यो नामनामदेखि लिएर देउरालीसम्म जान्छ। अन्त यत्रो गान्तोकमा बसेर अहिलेसम्म यो रोपवेमा म कहिले चढेको थिइनँ। र आज चाहिँ फर्स्ट टाइम टुरिस्टहरू कहाँ कहाँदेखि आएर रोपवेमा चढ्छ, तर हामी चढेको थिएनौँ हो। र आज चाहिँ फर्स्ट टाइम म रोपवेमा आएको थिएँ। टिकट लिएको छु मैले हो। टिकटको रेट चाहिँ अब अघि मैले तपाईँहरूलाई त्यहाँ देखाएँ त्यही नै हो। अब म रोपवेमा चढ्दैछु आज चाहिँ फर्स्ट टाइम। यसको एक्सपिरियन्स म तपाईँहरूलाई त्यहाँ भिडियो खिचेर देखाउँछु। रोपवेमा पसेको अब यहाँबाट चाहिँ यो हिँड्यो नामनामको रोड हो। ड्रोन सुट जस्तै है। यहाँ हेर न। अब यो देउराली मेन चाहिँ देउरालीको चाहिँ यहाँबाटको माथि तल छ मन्दिर देख्यौ? ड्रोन सुट लिएको जस्तो हुँदो रहेछ यो चाहिँ देउरालीको माथि। यहाँ हाम्रो स्टेसन। बस अभी क्या करते हैं फोटो बहुत हो गई। इस होटल के ऊपर ही है। यो रोपवे चाहिँ गयो फर्केर हो। हामी चाहिँ यसमा चाहिँ माथि उयो के भन्छ नामनामदेखि चाहिँ यहाँ देउराली आएको। र यस्तो खालको एउटा मतलब
एक्साइटिङ सिन देखे जस्तो त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ अब देउरालीको यो माथि यो जुन चाहिँ त्यो नाम एरियाको हो यति दामी यो फर्केर गयो त्यसमै आएको हामी यो फर्केर गयो हामी रिटर्न जाँदा पनि हुन्थ्यो एउटै भाडामा तर हामी चाहिँ अब यहीँ ड्रप गरेर हामी यहाँबाट उडाल्नु जाने अब रात पनि पर्न आँट्यो हो अब आजको ब्लगको एन्डिङमा हामी चाहिँ यहाँ देउरालीको हटलिक्स रेस्टुरेन्टमा आइपुगेको छौँ अब यहाँ कफी खाएर त्यहाँदेखि घरतिर जाने किनभने आज मैले तपाईँहरूलाई मेनली गान्तोकको सबै कुराहरू देखाउनु नपाए पनि मेनली मैले चाहिँ गान्तोकको एमजी मार्गको अलिकति पार्ट त्यहाँदेखि माथि गएर व्हाइट हल त्यहाँदेखि मैले राजाको दरबार सिक्किमको जुन राजा महाराजाको दरबार त्यस पछाडि एसेम्ब्ली हल अनि गान्तोकको रोपवे यो एक दुईवटा कुराहरू मात्रै मैले आज देखाउनु पाएँ म तपाईँहरूलाई टिबेटोलोजी जुन नाम्गेल इन्स्टिट्युट अफ टिबेटोलोजी यहाँ देउरालीमै छ छोड्थेन यो पनि देखाउनेवाला थियो तर अलिकति आज टाइम ढिलो भएकोले गर्दा यो देखाउनु पाएन नेक्स्टमा म यो देखाउँछु र आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्नेवाला छु र कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा सजेसन दिनु होला किनभने मैले ब्लगलाई अलिकति इन्फर्मेटिभ र अलिकति जानकारीमूलक बनाउने कोसिस गरिरहेको छु किनभने जसले पनि भिडियो हेर्छ अलिकति भए पनि नलेज होस् अलिकति भए पनि ज्ञान होस् भन्ने मेरो विचार छ यसमा तपाईँहरूलाई कुनै इम्प्रुभमेन्टको लागि तपाईँले सजेसन कमेन्टमा गरिदिनु होला भन्ने म अनुरोध पनि गर्दछु र आजको ब्लगमा म आजको ब्लग यहीँमै एन्ड गर्न चाहन्छु र सी यू इन द नेक्स्ट ब्लग बाई बाई